गोरुबथान खण्डको भुटाबारी क्षेत्रमा आधी तुफानको कारण रुखहरू साथै धेरै बिजुलीका खम्बाहरू ढलेर यातायात प्रभावित बन्यो। अचानक आएको आधी तुफानको कारण गोरुबथान मात्र नभएर पहाड तराई अनि डुवर्सका विभिन्न स्थानहरूमा धेरै क्षति पुर्याएको छ भने विद्युत परिसेवा पनि बाधा पुगेको बताइएको छ। Do you know Siliguri Greater Lions Eye Hospital is also the most trusted and biggest eye hospital in North Bengal? And now a preferred choice for the most advanced cataract phaco surgery. Visit us today or call us at 9733 000 90.